कसकलमा स्टुडेन्ट आउँछन् भने कि बाहिरको पार्किङ पनि हाम्रो यतातिर गर्न थाले यार। फोहोरको डङ्गुर उठाउँदै रहेछ, यो सबै फोहोर हो, सबै उठाइदिँदै थियो भने त यतातिरको यो फोडिदिउँ न फोडिदिउँ। वाट्स अप एभ्रीबडी, इट्स मी सालो, कम ब्याक टु दि च्यानल। साथीहरू होइन, यतिखेर कलेज हिँडेको, धेरै दिन भयो भ्लगहरू हाल्न पाएन होइन। मैले यता फुटुङ आएको थिएँ कि, अनि यहाँ गाडी नै पाइँदैन, त्यहाँ नेपाल डारसम्म भयो नि, हिँडेर जानुपर्छ। अब बिहान कलेज छ साथीहरू, दुई तिन दिन हप्ताको है, फेरि दुई तिन दिन हप्ताको, त्यसपछि फेरि लिभ। म ट्याक्कै नेपाल डार आइपुगेँ। अब यहाँ भयो भने यताबाट आउने गाडी पनि भेटिन्छ नि, उहाँ एक्लै परेर यार यही गाडीमा चढिदिने हो, यस्तो भिड छ फेरि। A few moments later. ल गाइस, म कलेज आइपुगेँ। म यता आउनु पर्ने थिएन कि, म के भयो होइन, रिसर्च कुरा गर्दै आउँदै थिएँ, यता चाहिँ आएछु। उता ल्याबमा छ कि, हाम्रो ल्याब भइरह बिहान त्यही ल्याब भएर आउनुपर्ने भयो हो, अनि एटेन्डेन्स भएर आउनुपर्ने भयो। नभए यो मलाई दुःख गर्नै पर्दैन त यार, मैले बिना कामको दुःख भयो यार। यो ल्याब केही पनि सुरु नै भएर हिँड्दैछ, धेरै नै चाँडो आएछु, एकदम जेन्युन स्टुडेन्ट हेर्ने पछाडि ठमेल एरिया। फोहोरको डङ्गुर उठाउँदै रहेछ, यो सबै फोहोर हो, सबै उठाइदिँदै थियो भने त यतातिरको हाम्रो हामीले देखायो अस्ति। मेरो खोइ यार, हाम्रो यहाँनिर छ निशान मेनाली, उत्सव श्रेष्ठ, सुजन पाण्डु, म ताला फोड्न एक्सपर्टिज छु। अहिले आएर ताला खोलिरहेको छ, यो फोडिदिउँ न फोडिदिउँ। ताला खुलेन, यतिकै बसिरहेको छौँ हामी त्यहाँनिर, यत्रो यो पुरै जमात ब्लक गरेर भन्यो। अब यो पढाइ नभएपछि हामी यहाँनिर फाइनल्ली खुल्यो, यत्रो खजानाको ताला खुल्यो, खजानै खजाना छ यहाँनिर। गाइजाले अब हाम्रो प्र्याक्टिकल हुन्छ, नेट भएर नेट चल्दैन यार। अब यत्तिकै भन्यो हो, यो भएन, इन्टरनेट पनि छैन, केही छैन, काम भएन गाइज। अब अर्को सर एकै दाली हाम्रो जे आदेश सर मात्र आउनुहुन्छ, के हेर्दैछौ तिमी यस्तो यस्तो। अनि हाम्रो सरज साथी धेरै दिनपछि हो, के हो, बिजी हो नि त मान्छे, जहाँ बिजी हो मान्छे, अफिसमा गएर बिजी मान्छे हो जतिखेर। हेलो, के बोल्ने पो हो त यो, केही नबोल्ने, अब केही त होला ए हो, यो गलत हो। हाम्रो अब अर्को क्लास चाहिँ हुने भयो है, अब एक घन्टा चाहिँ पढ्ने हो मजाले, सरलाई सोधेर क्लासबाट निस्क्यौँ कि, अझै आधी घन्टा आधी क्लास हुन्थ्यो होला, आधी घन्टा होइन 15 मिनट जति हुन्थ्यो होला। लेट्स गो, कसकलमा स्टुडेन्ट आउँछन् भने कि बाहिरको पार्किङ पनि हाम्रो यतातिर गर्न थाले यार। आम्मा हेर्नु त यहाँनिर गाइस, सब अस्कल पढ्नेले बाइक किने क्या हो काम गरेर। गाइज म अहिले निस्किन्छु होइन, खानासाना खानुपर्नेछ, हाम्रो कीर्तन साथी उतैबाट जान्छन् रे, त्यही भएर अब म सर र पारेर बाइकमा त्यहाँसम्म छोडिदिन्छन्। तपाईँहरूलाई थाहा छ, बिहानै म नेपाल डारसम्म हिँडेर आएको होइन, त्यताको गाडी एक त लास्टै ढिलो पाइन्छ होइन, अनि रुममा नि गएको छुइनँ क्या म कति दिन भयो, अनि त्यहाँ काम छ कि छुट्टै, अफिस पनि जानु छैन, रिमोटली नै गरिरह हो, बेलुकाखेरि गरिन्छ अनि दिउँसो नि गरिन्छ, यताउति अफिस जाँदिनँ किनकि आउन जान धेरै टाइम खर्च भयो मेरो, 10 मिनट म्याक्सिमम् के, नभए त गाडीमा त लगभग एक घन्टा त यसै सकिन्छ क्या यार, गाडी कुर्दा वा रोक्दा सब निस्के नि हामी निस्केछौँ, जम्मा 10 मिनट एक्स्ट्रा पढाइ हुने हो त्यसपछि होइन। हेलो साथी, धन्यवाद धेरै, ल है त भाइ। गाइज ल हेर्नु, ल एकैछिनमा आइपुगेँ म, गाडीमा भएको है, लास्ट पनि अलिकति हिँड्छु म यहाँबाट, तर गाडी चढ्दिनँ यार, कुन्टे वेट गरिरहेको भनेको त कुन्टे पुरै निधाएर बसिरहेको छ। हँ कुन्टे, तँलाई वेट गरिरहेको छस् भनेको त निधाएर चाहिँ भनी हो, हँ एक ड्रिङ्क पनि बोलेन भनेको। खानासाना खाइन्छ अनि त्यसपछि बसिन्छ ल्यापटपमा दिनभरि, वर्क फ्रम होम भनेर अहिले सुरुवात भएको मेरो, लगभग अस्ति नै गरिरहेको हो होइन, अनि अहिले कोडिङ पनि गरिरहेको छुइनँ, ग्राफिक्सको कामहरू गरिरहेको छु, अनि त्यही भएर हो भ्लग हाल्न नपाएको, अरू कारण केही पनि होइन, नभए चाहिँ जतिखेर नि यताउति निस्किरहन पाइन्थ्यो होइन, अफिसबाट नि यताउति निस्किनु हुन्थ्यो, अहिले त्यो जान आउन टाइम यताउति त्यो पनि भएन, अनि त्यस शनिबार हुन्छ फ्री, त्यतिखेर कतै हाइक गइन्छ लगभग, त्यति हुन्छ, अनि हप्तामा एउटा मात्र भ्लग आउनुको कारण त्यही हो हिजो आज, अरू केही होइन, त्यही अहिले दिउँसो एकछिन फेरि निस्किनु भन्छ एक ठाउँमा। म्याच के छ तेरो विचार? गाई जहिले 1-2 बजे होला होइन, अनि म चाहिँ त्यहाँ त्यो फोर विलरको लाइसेन्स निकाल्नुपर्ने छ भनेर त्यो सिक्ने ठाउँ खोजिरहेको छु कि, अलि दिन घुमाउनुपर्छ होइन, त्यहाँ जान्छु, अनि यति नजिकै छ कि कतातिर हो, लोकतान्त्रिक चोक साइडतिर, मेरो त्यो गोप्रो छैन नि त, अनि त्यही भएर म स्कुटीमा आएको थिएँ, रेकर्ड सेकर्ड के बाटोको गर्न पाइनँ,
अब यहाँ घुमाउनु पर्ने छ मजाले गाडी मैले होइन मैले गाडीको नाममा ट्र्याक्टर हाँक्या छ हेर साथीहरू हाँक्या छ मैले त्यो ट्याक्सी स्याक्सी पनि कहिले काहीँ यताउति लिएर हिँडेको छ यो सिक्नै पर्छ नभए यो अगाडि नै म लाइसेन्स लिन गएँ भने कति ताली फेल हुनु भन्दा बरु मजाले अलिकति यो घुमाउन चाहिँ मजाले सिकेर अरूभन्दा नि यसमा फालिदिन्छ क्यारे मान्छे धेरै यो मजाले फालिदिन्छ त्यही भएर अगाडि नै नफालिदिने तरिकाले चाहिँ जानको लागि यहाँ सिक्नुपर्नेछ अब आजदेखि भन्ने सोचेको थिएँ आजदेखि नहोला जस्तो छ यो बेलुकाखेरि यसो समय मिलाउनु पर्ने छ यस्तो तातो घाममा आएर नि काम छैन त्यहाँ माइजू पनि आउनु भएको छ माइजू स्कुटीको लागि त्यही भएर ल्याइदिएँ हो माइजूलाई मैले त्यतिखेर यस्तो यस्तो काम यार मलाई एकदम झ्याउ लाग्छ यार यो लाग्छ नि यार अस्ति नै बाइकको बेला पनि यस्तै 4-5 दिन गयो अब यसको लागि पनि फेरि 4-5 दिन जान्छ गाह्रो छ यार यो बाइकको निकालेर बाइकै किन्न सकेको नि कारको निकालेर कहिले कार किन्ने हो मैले कहिले चढ्ने हो कार चाहिँ तातो घाममा मात्र यहाँनिर टाइम मिलाउने भयो त्यही भएर अलिक दिन पुग्नै पर्छ कि जस्तो लाग्नु थाल्यो मलाई माइजूको टाइम पनि सकियो त्यो घुमाउने अब यहाँ फुच्चे लिन जानुपर्ने छ कामै काम छ आज यहाँ फेरि म त यहाँ पुरै पुरै भयो यसलाई निस्किन्छ कि भरेको माथि गएर ड्रेस खोइदिएर अनि मलाई यो त घरमा जसरी बसेछ साथीकोमा आएर साथी हो त्यो र खोइ तेरो साथी चाहिँ मलाई चाहिँ किन बोलाउनु त माथि मुला बिरालो देखाइदिनु रे हेलो बिरालो अरे किधार देला मलाई फेरि हेलो माथि माथि न माथि चाड्छ बिरालोले बोकाएर दिन्छ मलाई यहाँ ब्युटिफुल देखिँदो रहेछ फोहोरै फोहोरको डङ्गुरको खोला देखे पनि यस्तो उनीहरूले फुल लगाएर रहेछन् है मलाई केही हुँदैन बिरालोसँग नखेल्नु ल बाई अगाडि भन्यो कि पछाडि किन अगाडि नभन्यो आज तँलाई चाहिँ बाहिर घुम्न जानु मन लाग्दैन हेर्न फेरि ओ भित्र चिर ओ कति चाँडो निस्किन्छ भने निस्केस दिनभरि निस्किन पाएन tomorrow it's a next day ani aaja dekhi chai ma shuru garchu aaja bata lagbhag 13-14 din ma chai yaha sarra ghumaera te dang dang parera nikali halni jasto bannu parcha yesto ma gham ma aunu parcha gaadi hamro yei ho socha jasto sajilo ta chaina yaar ma pura ekdam confused bhairacho ani mala dekhidai nadekhine racha seat ma pura lean bhayo bhan ta उठ्यो है गाई अब चाहिँ हुन्छ यार ल नभए त 2-3 ताली त मलाई बन्दै मात्र हुन्थ्यो भने यो 10-15 दिनमा जसरी निकाल्नु भयो गाइज मैले यो जसरी नै किनकि मसँग धेरै टाइम छैन बाहिर निस्किने वाला छु म सिट बेल्ट अन अफ सरी चप्पल मेरो यहाँ यस्तो हालत भयो कि त्यही भएर जुत्ता लगाएर आउनु पर्ने रहेछ अब यहाँ स्टेरिङ कसरी काट्ने दाइले देखाउनुहुन्छ यहाँ ओहो अरे यस्तरी कहिले चलाउनु चाहन्थ्यो यार मैले एउटै हातले एउटा हात गियरमा त मैले राखेको छैन हात छमासँग 13-14 दिन ए ल अब भोलिदेखि चाहिँ अलिक मजाले भोलि पनि मलाई लाग्छ यही सिक्नुपर्छ त्यो अहिले सिक्ने बेलामा चाहिँ गाह्रो भयो कि अब भयो हाम्रो यति भयो नि गऱ्यौँ आज 8 होइन त्यत्तिकै वरिपरि मात्रै घुमाएको अब कति दिन अझै घुमाउनु पर्ने हो त्यसरी वरिपरि नै गाइज हाम्रो अब चालक खतरा छ होइन यसले उडाउँछ यसले लिएर त हिँड्छ तर मलाई आफै डर लाग्छ कि कहिले काहीँ यसले उडाइदिने हो कि मलाई
यसलाई मजाले सिकाउनु पर्छ अरे, हुँदैन यसलाई. अगाडि को भने त्यहाँ यिनीहरूलाई अगाडि अब कुरा नि भयो यार मलाई. 20 minutes later. That's it guys, दिन यसरी नै चलिरहेको छ साथीहरू होइन. अहिले यो यताउति निस्किन पाएको होइन. अनि यहाँसम्म हेर्नुभयो कस्तो लाग्यो भिडियो, एउटा अपडेट हालिदिएको मैले है, यसरी भिडियो ढिलो आउँदैछ भनेर यताउति काम भएको कारणले. यहाँसम्म हेर्नुभयो, डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक द भिडियो. ब बाई, टेक केयर, लभ यु गाइज. एक दिन हाइकको भिडियो बब्बा लिएर आउँछु म, कहिले फुर्सद हुन्छ होइन. बाई.